एमालेको दशौँ राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया अन्यलमा पदाधिकारी र केन्द्रीय सदस्य छान्ने अधिकार अध्यक्ष ओलीलाई दिएपछि विवाद दाजरकोटमा बस दुर्घटना हुँदा पाँचजनाको मृत्यु चितवनको राप्ती नगरपालिकामा एक घरमा आग लागि हुँदा दुईजना बाल बालिकाको ज्यान गयो ओमिक्रोन भाइरस भेटिएपछि बेलायतमा सार्वजनिक स्थलमा मास्क लगाउन पुनः अनिवार्य र आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आयोजक युएई विरुद्ध प्रतिस्पर्धा गर्दै आज पनि खेल जित्नै पर्ने दबाब नमस्कार कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल समाचार अब विस्तारमा एमालेको दशौं महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया अन्यलमा परेको छ बन्द सत्रबाट नेतृत्व छान्ने अधिकार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सुम्पिएपछि अध्यक्षका दावेदार भीम रावल र रा। उपाध्यक्षका आकांक्षी घनश्याम भूषालले विरोध जनाएका छन् पदाधिकारी र केन्द्रीय सदस्य अध्यक्ष ओलीले छान्ने उपमहासचिव विष्णु पौडेलले हिजो साँझ बन्द सत्रमा राखेको प्रस्ताव पारित भएपछि विवाद शुरू भएको हो अध्यक्षको तजबीजमा नेतृत्व चयन गर्ने वा निर्वाचन गर्ने भन्ने सम्बन्धमा विवाद भएपछि महाधिवेशन कार्यक्रम प्रभावित भएको हो आकांक्षीले उम्मेद्वारी दर्ताको तयारी गरिरहँदा निर्वाचन प्रक्रिया रोकेर बन्द सत्रले नेता छान्ने अधिकार ओलीलाई दिएको थियो सो प्रस्ताव आफूहरूलाई मान्य नभएको नेता रावलको भनाइ छ विधान संशोधन गरेर पार्टीमा पदाधिकारीको संख्या र केन्द्रीय सदस्यहरूको संख्या थप्दा पनि आफूहरूसँग सल्लाह नगरिएको रावलको गुनासो छ दशौं महाधिवेशनमा सर्वसम्मतिका आन्तरिक लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गर्न भन्दै आलोचना भइरहेको छ जाजरकोटमा रात्री बस दुर्घटना हुँदा पाँचजनाको मृत्यु भएको छ नेपालगंजबाट रुकुम पश्चिमको राडी बजार जाँदै गरेको ना छ ख सत्ताइस सन्ताउन्न नम्बरको बस भेरी नगरपालिकाको कुदु बराहा चौक नजिक बिहान दुर्घटना हुँदा पाँचजनाको घटनास्थलमै मृत्यु भएको जाजरकोटका प्रहरी प्रमुख डिएसपी मधुकुमार थापाले जानकारी दिनुभयो दुर्घटनामा घाइते सत्ताइसजनाको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ बसमा बत्तीसजना यात्रु सवार रहेका थिए मृतकको शनाखात भइ नसकेको प्रहरीले जनाएको छ उता चितवनको राप्ती नगरपालिका एक स्थित परिवार कोट माइन टारमा एक घरमा आगलागी हुँदा बाल बालिकाको मृत्यु भएको छ जितबहादुर तामाङको घरमा आगलागी हुँदा उनका नाति नाति नातिनीको मृत्यु भएको हो चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी नरहरी अधिकारीका अनुसार मृत्यु हुनेमा वर्षाका सुरज रुम्बा र मनीसा तामाङ छन् हिजो जितबहादुरको जस्ताले छाएको र काठले बारे बारेको घरमा आगलागी भएको थियो केटाकेटीहरूले के घरमा राखेको सोलरको ब्याट्री खेलाउँदा सो दुर्घटना भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ जितबारीबहादुरको घर पनि जलेर पूर्ण रूपमा नष्ट भएको छ कोविड नाइन्टिनको नयाँ भेरिएन्ट ओमिक्रनको प्रभाव बारे छलफल गर्न कोविड नाइन्टिन संकट व्यवस्थापन समिति सीसीएमसी को बैठक आज बस्दैछ नयाँ भेरिएण्ट देखिएका मुलुकबाट नेपाल प्रवेश गर्नेहरूलाई क्वारेन्टीनमा राख्ने लगायतका सुरक्षाका उपाय अपनाउने सम्बन्धमा बैठकमा निर्णय गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ सिंहदरबार स्थित कार्यालयमा बिहान एघार बजेका लागि बैठक तय भएको केन्द्रीय प्रवक्ता सुनिल नेपालले बताउनुभयो बैठकमा अफ्रिकामा देखिएको छ क्रन भाइरसको संक्रमणबाट बस्ने उपायका बारेमा छलफल गरिने प्रवक्ता नेपालले ने बताउनुभयो यही नोभेम्बर चौबिसमा दक्षिण अफ्रिकामा पुष्टि भएको सो भाइरसको संक्रमण हाल हङकङ तथा इजरायलमा समेत देखिन थालेपछि सावधानी अप्नाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ अफ्रिकाबाट नेपालमा सीधा उडान नभएकाले प्रत्यक्ष जोखिम नभए पनि त्यहाँबाट अन्य मुलुक ट्रान्जिट बनाई नेपाल प्रवेश गर्नेहरूले संक्रमण सार्न सक्नेछन् नेपाली कङ्ग्रेसले काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा आज जिल्ला अधिवेशन गर्दैछ शुक्रबार एकतिस जिल्लामा जिल्ला अधिवेशन सुरु गरेको कङ्ग्रेसले अहिलेसम्ममा चालिस जिल्लामा नेतृत्व चयन गरिसकेको छ काठमाडौँमा बिहान दस बजे मतदान हुने निर्वाचन अधिकृत नरहरी आचार्यले बताउनु भयो नेतृत्वका लागि काठमाडौँ जिल्ला सभापति सुबोध कृष्ण भानिया र उपेन्द्र कार्कीबीच प्रतिस्पर्धा हुँदैछ यस्तै भक्तपुरमा आज मतदान हुँदैछ ललितपुर जिल्ला सभापतिका प्रतिस्पर्धी रामकृष्ण चित्रकार मिनकृष्ण महर्जन र जितेन्द्र कुमार श्रेष्ठले पचास प्रतिशत मत कटाउन नसकेपछि बढी मत ल्याउने रामकृष्ण चित्रकार र जितेन्द्र कुमार श्रेष्ठबीच प्रतिस्पर्धा प्रतिस्पर्धा हुने निर्वाचन अधिकृत विजय मिश्रले बताउनु भयो यस्तै मोरङ सुनसरी बाँके र बर्दियामा पनि आज मतदान हुँदैछ झापा उदयपुर काभ्रे धादिङ कञ्चनपुरमा मतगणना जारी रहेको केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनु मकनपुरमा चौध गते जिल्ला अधिवेशनको मिति तय भएको छ यस्तै कैलाली र चितवनमा पनि जिल्ला अधिवेशन स्थगित भएको छ धनकुटा सोलुखुम्बु सिन्धुली सिन्धुपाल्चोक रसुवा कपिलवस्तु गुल्मीमा अझै मिति तय भएको छैन क्रियाशील सदस्यता विवादका कारण प्रदेश दुईमा केही दिन अघि मात्रै वडा अधिवेशन सुरु भएका छन् सर्लाहीमा विवाद कायमै छ कङ्ग्रेसले आगामी बिहिबार र शुक्रबार प्रदेश अधिवेशन सम्पन्न गर्ने कार्यतालिका बनाएको छ केन्द्रीय महाधिवेशन भने मक्सिर चौबिसदेखि छब्बिससम्म काठमाडौँमा हुनेछ नेकपा माओवादी केन्द्रले पालिका तहको अधिवेशन सम्पन्न गरेको छ माओवादी केन्द्रले सात सय त्रिपन्नवटा स्थानीय तह बाहेक सम्पर्क समन्वय समिति र विशेष समिति समेत गरी कुल सात सय छ पालिकामा नेतृत्व चयन गरेको छ आज साँझसम्म सबै पालिकाको मत परिणाम आउने केन्द्रीय निर्वाचन आयोगका प्रमुख विष्णु बुकार श्रेष्ठले बताउनुभयो केन्द्रले मंगिर चार गते सबै वडामा नयाँ नेतृत्व चयन गरिसकेको छ माओवादी केन्द्रले प्रदेश सम्मेलन मंगसिर

ओमिक्रोन भेटिएपछि पूर्ण मात्राको खोप लगाएका व्यक्तिलाई समेत मास्क अनिवार्य गरिएको हो यसअघि बेलायतमा पूर्ण मात्राको कोभिड नाइन्टिन विरुद्धको खोप लगाएका व्यक्तिलाई मास्क लगाउनु नपर्ने व्यवस्था थियो बेलायतमा मनाइने मुख्य चाड क्रिसमस र नयाँ वर्ष अघि देखिएको नयाँ भेरिएन्टका का कारण कार्यक्रमहरू प्रभावित भइरहेका छन् हालसम्म बेलायतको वेन्टबोर्ड एसेक्स नर्टिङ हममा ओमिक्रोनको भेरिएन्ट पाइएको छ ती सबै व्यक्ति दक्षिण अफ्रिकाको यात्राबाट फर्किएकाहरू रहेको बिबिसीले उल्लेख गरेको छ युक्रेनी सेनाले विद्रोही विरुद्ध लड्न तयार रहेको जनाएको छ रूस समर्थित विद्रोही विरुद्ध लड्नका निम्ति सेना तयार रहेको दावी गरिएको छ गत साता मात्र बयानब्बे हजार रूस समर्थित विद्रोही लड़ाकू युक्रेनको सीमा क्षेत्रमा खड़ा भएका छन् आगामी जनवरी वा फेब्रवरीको शुरूसम्ममा युक्रेनी भूभाग नियन्त्रणमा लिने उद्देश्यका साथ ती विद्रोही जम्मा भएको दावी युक्रेनले गरेको छ उता रूसले भने अमेरिकी षडयन्त्रका कारण क्षेत्रीय शान्तिमा खलल पुगेको आरोप लगाएको छ युक्रेनले सीमा क्षेत्रमा नेटो सेनालाई सहयोगका लागि समेत अपील गरेको छ सन् दुई हजार चौधमा युक्रेनको क्राइमिया घटनापछि शुरू भएको विद्रोहका लागि युक्रेनले रूसलाई दोषी ठहर गराउँदै आएको छ एन्जोर डायरीमा अब खेल प्रसङ्ग आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आयोजक युएई विरुद्ध खेल्दैछ दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा हुने खेल बिहान सभा एघार बजे सुरु हुनेछ ग्लोबल छनौटमा स्थान बनाउन नेपाल आजको खेल जित्नै पर्ने दबाव छ ग्लोबल छनौटमा स्थान बनाउन नेपाली युई विरुद्ध जित हात पारेर मात्रै हुँदैन नेट रन रेटका आधारमा समेत खेल भर पर्नेछ छ राष्ट्र सहभागी प्रतियोगितामा एक राष्ट्रले मात्रै ग्लोबल छनौटको लागि स्थान सुरक्षित गर्नेछन् अङ्क तालिका अनुसार लगातार चार खेल जित्दै युएई आठ अङ्कसहित शीर्ष स्थानमा छ र उसले नेपाल विरुद्ध खेल्नु पर्नेछ यता नेपाल हङकङले चार मध्ये तिन खेल जित्दै समान छ छ अङ्क जोडे पनि नेट रन रेटमा भने नेपाल अगाडि छ ग्लोबल छनौटको सम्भावना कायमै राखेको हङकङले पनि अन्तिम खेलमा आज कुवेत विरुद्ध भेट्दैछ शैद स्मारक एडिभिजन लीग फुटबल अन्तर्गत दोस्रो चरणको खेलमा आज जावलाखेल युथ क्लब र नेपाल पुलिस क्लब भिड्नेछन् त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने यी दुई बीचको खेल साँझ पौने पाँच बजेपछि शुरू हुनेछ आजको खेलमा दुवै टोली पहिलो जितको खोजीमा हुनेछन् यसअघिको खेलमा जावलाखेल खेल, जावला खेल मनाङ मर्स्याङदीसँग एक शून्यले पराजित भएको थियो भने पुलिसले त्रिभवन आर्मीसँग एक एकको बराबरी खेलेको थियो एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया अन्यलमा पदाधिकारी र केन्द्रीय सदस्य छान्ने अधिकार अध्यक्ष ओलीलाई दिएपछि विवाद जाजरकोटमा बस दुर्घटना हुँदा पाँचजनाको मृत्यु चितवनको राप्ती नगरपालिकामा एक घरमा आग लागि हुँदा दुईजना बालबालिकाको ज्यान गयो ओमिक्रोन भाइरस भेटिएपछि बेलायतमा सार्वजनिक स्थलमा मास्क लगाउन पुनः अनिवार्य र आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आयोजक युएई विरुद्ध युए खेल्दै आज पनि जित्नै पर्ने दबाब हौस्थ्य प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल विमाग छौँ नमस्कार